के छ पछिल्लो अवस्था तपाईँको चर्चा परिचर्चा भइरहेछ चलिरहेछ तपाईँ अपडेट भइराख्नु भएको छ तपाईँको नामबाट सुरु गर्नु मन लाग्यो मलाई त तपाईँ पहिला आमना सफिक पछिल्लोचोटि आमना सफिक आचार्य त्यो दुईवटा नामको फरकले कतिको प्रभावित भइरहनु भएको छ कस्तो खालको फिलिङ्सहरू नामको बारेमा चाहिँ नामले पनि एउटा मान्छेको लाइफमा धेरै असर पार्दो रहेछ हजुर अनि पहिला चाहिँ आमना सफिक मात्रै हुँदा एउटा रिलिजनले पनि त्यसमा मिल्छ आमना भनेको अब मुस्लिम नाम भयो सफिक भनेको पनि मुस्लिम नाम भयो लास्टमा चाहिँ अब आचार्य थपेपछि चाहिँ अलि पहिला चाहिँ माइन्डमा कस्तो कस्तो हुन्थ्यो कि राख्ने नै हो भन्ने कुरा हुन्थ्यो पछि चाहिँ किन नराख्ने राम्रो कुरा हो अब केही नराम्रो त गरेको छैन राम्रै कुरा गरेर गइरहेछौँ अनि मेबी यसले पनि फ्युचरमा राम्रो हुन्छ कि भनेर सो तपाईँ खासमा आमना सफिक खान पछिल्लोचोटि आमना सफिक आचार्य र खानकै कुराको फरक हो एउटा मुस्लिम युवती नेपालको हिन्दू युवकसँग विवाह गरिसकेपछि यो चर्चाको खास विषय त यहाँनिर छ जो एउटा हिन्दू पुरुषसँग गर्ने निर्णय गर्नुभयो कहाँनिर पुगेर तपाईँले चाहिँ म एउटा हिन्दू भनौँ न हिन्दूसँग पनि विवाह गर्नु राजी छु भन्ने कुरामा कहिले त्यो केही प्रसङ्गहरू छन् त्यो टाइम चाहिँ अलि हार्ड भयो हजुर किनकि कास्ट रिलिजन कन्ट्री छुट्टै भएपछि चाहिँ अनि एउटा आफ्नो पहिचान भन्छन् नि त्यो छुट्टै भएपछि चाहिँ अलि गाह्रो हुँदो रहेछ त्यो मैले त्यो फेस गरेँ मैले अनि त्यो पछि चाहिँ अब हिन्दूसँग बिहा गर्ने कुरा चाहिँ कहिले सोचेको पनि थिएन है अनि उता हुँदाखेरि पाकिस्तानमा हुँदाखेरि चाहिँ आफ्नै माइन्ड त्यस्तो थियो कि होइन हिन्दूहरूसँग गर्न हुन्न होइन त्यो एउटा कल्चर हुन्छ नि मान्छेहरूको आफ्नो माइन्ड सेट हुन्छ कि अब जति यहाँ हिन्दूहरूको पनि छन् कि मुस्लिमहरू त धेरै कट्टर हुन्छन् भनेर मेरो माइन्ड पनि त पहिला त्यस्तै थियो बट मान्छेहरूसँग नबोलिकन आफ्नो एक्सपिरियन्स गेन नगरीसम्म डिसिजन लिन हुन्न त्यो पछि चाहिँ अब धेरै एक्सपिरियन्स भयो मेरो यहाँ आएर त्यो पछि चाहिँ अब होइन यसमा के अब मान्छे ह्याप्पी छ भने आफ्नो माइन्ड क्लियर हुन पऱ्यो खुसी हुन पऱ्यो लाइफमा हाम्रो मोटिभै के हो लाइफमा सबै कुरा भए पनि हामी खुसी नभए त केही त्यसको केही हुँदैन ठिकै छ त आज तपाईँसँग आज हामी तपाईँको प्रेम तपाईँको जीवन र अर्को महत्त्वपूर्ण खण्डमा हामी तपाईँको देशको बारेमा अहिले त तपाईँको देश नेपाल भइसकेको छ र तपाईँको जन्मघर देश पाकिस्तानको बारेमा पनि कुरा गर्छौँ र त्यहाँको पर्यटन प्रवर्धन गर्ने हिसाबले पनि त्यहाँ के छन् ठाउँहरू के कुराहरू गर्नेछौँ अब प्रेमको बारेमा कुरा गरौँ तपाईँलाई के लाग्छ प्रेम मान्छेको जीवनमा कति महत्त्वपूर्ण छ 99% त्यसमा छ त्यसमा डिपेन्ड छ हाम्रो लाइफ जे कुरामा पनि अब लभ भन्ने कुरा चाहिँ अब जस्ट गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा होइन सबै कुरामा लभ छ नेचरमा लभ छ त्यही भएर हाम्रो राम्रो फिल गरिरहेछ आमाबाको एउटा रिलेसनमा लभ हो त त्यही भएर हामीले केही नगरे पनि आमाबाले पालिरहेछ नि त्यही भएर चाहिँ लभ चाहिँ लाइफमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट चिज हो जुन कि मान्छेहरूले यति नोटिस गर्दैनन् मान्छेहरू नोटिस गर्छन् कुन फेजमा जब तिनीहरू पनि केही डिप्रेसन फेजमा हुन्छन् तब बट लभ इज मोर इम्पोर्टेन्ट तपाईँको व्याख्या चाहिँ अलिक ब्रड सेन्समा प्रेमको व्याख्या भयो अब व्यक्तिगत एउटा पुरुषले महिलालाई गर्ने प्रेम महिलाले पुरुषलाई गर्ने प्रेमको बारेमा तपाईँको धारणा के व्यक्तिगत रूपमा एकअर्कालाई गर्ने प्रेम केटाले केटीले गर्ने प्रेम केटीले केटाले गर्ने प्रेम कति मान्छेको जीवनमा कति महत्त्वपूर्ण हुन्छ तपाईँको खास आज चर्चा परिचर्चा जति छ यही कुराले त फरक पारेको छ त्यो त हो त्यो हिसाबमा चाहिँ त्यो पनि इम्पोर्टेन्ट हो किनकि माया त जता पनि माया हामीले पाइरहेको हुन्छौँ प्यारेन्ट्सबाट पनि अरू आफ्नो रिलेटिभ्सहरूबाट पनि बट जब एउटा मान्छे स्पेसल इन्टर हुन्छ हाम्रो लाइफमा आफूलाई पनि के फिल हुन्छ कि ए अरू पनि छन् मेरो केयर गर्ने मान्छेहरू जसले मेरो लागि राम्रो सोच्छ भनेर अनि त्यो पनि धेरै ठुलो कुरा हो नि त बाहिरको मान्छेले अर्कालाई राम्रो सोच्यो भने माया दियो भने त्यो त धेरै ठुलो कुरा पनि हो अनि राम्रो कुरा पनि हो अनि माया भन्ने चिज पोजिटिभली लियो भने त धेरै राम्रो कुरा हो सुदिनजीलाई कतिको माया गर्नुहुन्छ धेरै नै माया गर्छु अभियसली बिहा माया गर्छु देखाउन मिल्दैन नि देखाउन मिल्दैन एउटा अलि
अब्स्ट्र्याक्ट खालको हुन्छ प्रेम भन्ने कुरा देखाउन मिल्दैन। देखाउन मिल्दैन। प्रेम प्रसङ्गको कुरा गरौँ। सुदिनजीसँगको प्रेम प्रसङ्ग तपाईँ कसरी उहाँसँग सम्पर्कमा आउनुभयो? केही छोटकरीमा कुरा गर्छु यसको बारेमा। त्यसको बारेमा चाहिँ उहाँ चाहिँ एकदमै पोजिटिभ हुनुहुन्थ्यो। हजुर। अनि मैले चाहिँ कहिले बिहाको बारेमा सोचेको पनि थिइनँ कि म नेपालमा लाइक बिहा गर्छु बट नेपालमा गर्छु भनेर सोचेको। अनि उहाँसँग सम्पर्कमा कसरी आइपुग्नु भयो? फेसबुकको थ्रु आएको। फेसबुकको थ्रुबाट आएर अनि आफ्नो म्युचुअल फ्रेन्ड्स भएर अनि फेरि मैले पनि म यत्तिकै फेरि कसैसँग कुरा गर्न पनि लाइक हुन्छ कि होइन जेन्युन मान्छेसँग, किनकि अब आफ्नो एज पनि त्यो स्टेजमा छ कि अब हावा तालमा होइन। सो मैले आफ्नो साथीहरूसँग पनि सोधेँ कि तेरो साथी हो या के हो भनेर सबै साथीहरूसँग सोधेँ। अनि साथीहरूले पनि राम्रो रेस्पोन्स गर्यो कि राम्रो मान्छे हो, बोलेर केही पनि हुँदैन भनेर। सो बिस्तारै बिस्तारै हामीले बोल्यौँ, फ्रेन्ड भयौँ। त्योपछि चाहिँ त्यस्तै हुँदै गयो। फेरि कालान्तरमा तपाईँहरू एकअर्कामा प्रेममा। नेपाल तपाईँ पहिलोचोटि कहिले आउनुभयो र यसको प्रसङ्गको बारेमा तपाईँ फर्स्ट टाइम नेपालमा कहिले कसरी आइपुग्नु भयो? नेपालमा फर्स्ट टाइममा आएको 2016 हो। 16 अक्टोबरमा आएकोमा। अनि त्यो पनि टुरिस्ट भिजामा आएकोमा। त्योभन्दा अगाडि सुदिनसँग सम्पर्कमा थियो? त्यो थिएन। लास्ट आएको नि हामी 2018 मै हो। हजुर। अनि अब 19 मा हाम्रो बिहा भएको। अनि त्यति नै हो। त्यतितिर हाम्रो धेरै लामो समय त्यो मान्छेहरूले भन्छ नि आमनासी बाहिर पाकिस्तानबाट यहाँ बिहा गर्न आएको सुदिनसँग, त्यो कुरा होइन। हजुर। जस्ट हाम्रो भेटघाट चाहिँ भर्खरै स्टार्टिङमै भएको थियो। नेपाल प्रवेश गर्दा तपाईँलाई खास के अनुभवहरू रह्यो? पछिल्लोचोटि अथवा पहिलोचोटि नेपाल आउँदाको अनुभव कस्तो रह्यो? त्यो चाहिँ एकदम गाह्रो फेज थियो, किनकि एउटा केटी मुस्लिम केटी स्पेसली मुस्लिम कन्ट्रीबाट आएपछि चाहिँ त्यसको माइन्ड सेटअप अर्कै खाले हुन्छ। केटाहरूको पनि अर्कै हुन्छ, केटीको त झन् कुरै छोडिदिनु है। म एउटा त्यस्तो ठाउँबाट आएर चाहिँ मैले आफ्नो माइन्डलाई चेन्ज गरेँ, आफूलाई चेन्ज गरेँ। स्टार्टिङमा चाहिँ मलाई धेरै गाह्रो फिल भयो। तपाईँ पहिला त खास घुम्न आउनुभयो थियो? घुम्न आए पनि लाइक मेरो माइन्डमा थियो कि ल अब मेबी एडजस्ट हुन सक्छु कि भनेर, राम्रो फिल हुन्छ कि हुन्न भनेर। लाइक फेरि त्यस्तो मलाई इन्भाइरोमेन्टले चाहिँ अलि मलाई प्रेसर दियो। अनि त्यो पछि चाहिँ अब पाकिस्तान भनेपछि चाहिँ अब लाइक राम्रो ठाउँमा बसेको ममा, अनि त्यही भएर अलिकति त्यसले पनि डिस्टर्ब गर्यो। अनि त्यो पछि धेरै साथी नभएर, ल्याङ्ग्वेज कम्युनिकेसन नभएर त्यो टाइममा चाहिँ त्यो अलि गाह्रो भयो। सुरुमा गाह्रो भयो, पछि एडजस्ट हुँदै जानुभयो। एडजस्ट भएको समय कति एउटा अनुमान हुन्छ नि, कति समयपछि तपाईँ अनुमान एडजस्ट भइसक्नु? फर्स्ट टाइम आउँदाखेरि चाहिँ म धेरै आतिर विदिन 7 मन्थ्सको भित्रै म फेरि पाकिस्तान फर्केर गएको। अनि फेरि 1 महिना चाहिँ 7 महिना नेपाल बस्नुभयो, त्यसपछि फेरि फर्किनु भयो। त्यो बेलाको सिचुएसन तपाईँ के अलिक बढी नै हर्डलहरूमा अब्स्ट्याकलहरू बढी नै थिए त्यो बेलामा, सङ्घर्षमय थिए अथवा तपाईँलाई अनुकूल लागेन नेपाल बस्नको लागि? बस्नको लागि भन्नाले पनि अब फेरि मैले त्यो पिरियडमा चाहिँ मैले आफ्नो कलेजमा एडमिसन लिइसकेको थिएँ। अनि ल एडमिसन लिइसकेँ, अब ठिकै छ, अब माइन्ड फ्रेस गरेर आउँछु भन्ने मेरो माइन्डमा थियो। अनि फेरि म गएँ 2017 मा गएर 1 महिना बसेर फेरि म आएको आफ्नो फेरि मेरो कलेज स्टार्ट कन्टिन्यू गर्ने। त्यसपछि तपाईँको पछिल्लो कालखण्डहरू कसरी बिते? तपाईँ विवाहको प्रसङ्गसँग कसरी आइपुग्नु भयो? विवाह गर्ने चाहिँ मेरो एन्ड समय थिएन कि म गर्छु भने, गर्ने हो बट अलि समयपछि। अनि त्यो पछि चाहिँ फेरि अब ल ग्रेजुएसन भएपछि, किनकि म स्टडी फेजमा छु, अलि एकदम लर्निङ फेजमा छु भनेर फेरि सुदिनसँग कुरा भएपछि चाहिँ त पनि मेरो त्यति माइन्ड सेट थिएन कि म सुदिनसँग बिहा गर्छु भनेर। बट उहाँले चाहिँ धेरै एफर्ट देखाएर चाहिँ म एकदम इम्प्रेस भएको। अनि उहाँले पनि भन्दा एउटा फ्यामिलीले गर्दा पनि, किनकि सबभन्दा ठुलो कुरा चाहिँ फ्यामिली नै हुन्छ कि लास्टमा। सो मेरो माइन्डमा के थियो कि ल ठिकै छ, सुदिनले त मान्यो, फ्यामिलीको के रियाक्सन हुन्छ, किनकि मैले सुदिनलाई पहिल्यै क्लियर गरेको थिएँ कि इफ हाम्रो फ्यामिलीले नमान्यो भने चाहिँ हामीले चाहिँ स्टेप लिन हुन्न, किनकि अब पछि गएर धेरै कुरा हुनसक्छ। सो तिमी पनि आफ्नो फ्युचर नखराब गर, म नि गर्दिनँ। सो पहिला फर्स्टमा चाहिँ मम्मी ड्याडीसँग सोधौँ के कुरा हुन्छ भनेर। अनि उहाँले चाहिँ भन्नुभयो, उहाँको तर्फबाट एकदम पोजिटिभ रिस्पोन्स आयो। अनि लाइक मेरो माइन्डमा थियो कि म ढुक्क थिएँ कि मान्नुहुन्न मम्मी ड्याडीले, मान्नुभयो उहाँले। एकदम पोजिटिभ रिस्पोन्स देखेर यस्तो मान्छे पनि हुँदो रहेछ जहाँ चाहिँ जात धर्मको उहाँको परिवारले पनि यसलाई सजिलै सहर्ष स्वीकार दिनुभयो? एकदम सजिलो
उहाँको परिवारको बारेमा कस्तो लाग्छ तपाईँको पछिल्लोचोटि उहाँसँगै बस्नुहुन्छ? अब मेरो मम्मी ड्याडी पनि इन्टरकास्ट हो हजुर। है, अनि त्यही भएर चाहिँ धेरै सजिलो फिल हुन्छ कि, किनकि मम्मी ड्याडी पनि पहिलाको जमानामा धेरै गाह्रो थियो नि त बिहा गर्न इन्टरकास्टमा। अहिले पो हाम्रो जेनेरेसनमा मिडिया आएपछि चाहिँ यस्तो कुराहरू राम्रो वेमा लिएर जाँदैछ मिडियाले, बट त्यो टाइममा चाहिँ त्यस्तो थिएन। सो त्यही भएर चाहिँ मम्मी ड्याडीको रिएक्सन त्यहाँबाट मैले नोटिस गरेँ कि मम्मी ड्याडीले चाहिँ यो कुराहरू भोकेर चाहिँ त्यही भएर हामीसँग राम्रो गर्नुभयो। तपाईँ लुक्स पनि राम्रो छ, तपाईँलाई मोडलिङ क्षेत्र कस्तो लाग्छ? यतापट्टि मेरो भविष्य छ जस्तो लाग्दैन, यतापट्टि पनि म गर्न सक्छु जस्तो लाग्छ? गर्न सक्छु त अभियसली लाग्छ मलाई है। हजुर। अनि पहिला चाहिँ थियो मेरो लाइक मोडलिङतिर जाऊँ भन्ने, अनि त्यो पछि फेरि स्टडीमा यति प्रेसर भएपछि चाहिँ होइन टाइम दिन सक्दिनँ होला जस्तो पनि फिल भयो। अनि लाइक धेरै मान्छेले लाइक मलाई हेर्दाखेरि चाहिँ अनि मेरो प्रोफाइल हेरेपछि चाहिँ लाइक धेरैजना मेसेज त्यही गर्छन् तिमी मोडल हो भनेर मलाई भन्छ। होइन म मोडल होइन, बट मान्छेहरूको माइन्डमा त्यस्तो आउँछ कि म मोडल हो भनेर। कसैको प्रस्ताव आयो भने के हुन्छ मोडलिङको लागि? मोडलिङको लागि चाहिँ अब डिपेन्ड कस्तो खाले हो के खाले हो त्यो त्यसरी हो, डिपेन्ड गर्छ। अब तपाईँको जन्म देशको बारेमा फेरि कुरा गरौँ। तपाईँ जन्मेको ठाउँ पाकिस्तानको रावलपिण्डी, त्यसको बारेमा थोरै चर्चा गरिदिनुहोस् न। रावलपिण्डी भनेको एउटा सिटी हो। हजुर। अनि राम्रो सिटी हो, लाइक पन्जाब एरिया हो है, अनि पन्जाबीहरू धेरै छन् त्यहाँ। तपाईँहरू त्यहाँ हिन्दू र मुस्लिम दुवै समुदायको छन् त्यहाँ पाकिस्तानमा धेरै छन्, क्रिस्चियन हिन्दू सिख सबै छन्। अरू बस्ने चाहिँ इस्लामाबादमा हो। इस्लामाबाद भनेको राजधानी? हजुर, क्यापिटल हो त्यहाँको। अनि इस्लामाबाद चाहिँ एकदमै राम्रो छ, डेभलप छ कन्ट्री त्यो, जग्गा पनि एकदम धेरै, अब क्यापिटल भएपछि धेरै राम्रो हो। सो इस्लामाबाद चाहिँ अब धेरै राम्रो छ। त्यहाँको रहनसहन संस्कृतिहरूको बारेमा तपाईँको विशेष गरी आफ्नै इस्लामिक समुदायको सांस्कृतिक बिहाबारीहरू अन्य चालचलनहरू कस्तो केही छोटकरीमा बताउनुहोस् न। यहीँ जस्तो पनि छ, अब लाइक त्यहाँ चाहिँ धेरै केटीहरूले लाइक अब अहिलेसम्म चाहिँ अब धेरै मोडर्न वेमा भइसकेको छ, धेरै कुरा चेन्ज भइसकेको छ। पहिला चाहिँ अब त्यही हो, अब केटीहरूलाई चाहिँ बाहिर काम गर्न नदिने, केटाहरूले काम गर्ने, केटीहरू चाहिँ जस्ट घरको कामहरू गर्ने है। त्यो यो भनेको चाहिँ रियल फ्याक्ट भयो कि है। धेरै अहिलेसम्म चाहिँ हामीले कुरा गर्छौँ कि मोडर्न भइसकेको छ, जेनेरेसन चेन्ज भइसकेको छ, बट धेरै केटीहरूले चाहिँ त्यो फेस गरेछ। अझै पनि लिटरेसी रेट त तपाईँको 50% भन्दा कमै छ। त्यो नि हो। अनि त्यही हो, पाकिस्तानमा चाहिँ अहिले चाहिँ इस्लामाबादमा चाहिँ धेरै राम्रो छ है। अरू गाउँ इलाकाहरू त तपाईँको गाउँ इलाकाहरूमा त्यस्तो मोडर्न वेमा त्यस्तो ओपन माइन्डेडहरू त्यस्तो केही पनि छैन। विवाह संस्कृति कस्तो हुन्छ तपाईँहरूको इस्लाम समुदायमा? त्यो अब एउटा अब जसरी हजुरको पण्डित हुन्छ, हाम्रो चाहिँ अब मौलाना साहब हुन्छ है। मौलाना साहबले चाहिँ अब निकाह गराउनुहुन्छ, हाम्रो निकाह भन्छ, हाम्रो मुस्लिमको बिहा भनेको निकाह हो। विवाहलाई निकाह भन्छ निकाह गर्न पर्छ। हजुर। निकाह भएपछि चाहिँ अब बिहा भइसकेको हुन्छ। यहाँ जस्तै माघी विवाहहरू नै हुन्छ। प्रेम विवाहहरू कति पछिल्लोचोटि कस्तो छ त्यहाँ? प्रेम विवाहहरू पनि छन्, आफ्नै समुदायभित्र सम्भव छ। अन्य समुदायसँग कस्तो छ प्रेम विवाह गर्ने चलन? अब केही हिन्दू समुदाय पनि छन् त्यहाँ। रिलिजनसँग चाहिँ अब रिलिजनसँग रिलेट गऱ्यो भने त धेरै गाह्रो हुन्छ। हजुर। अनि कुनैमा अब यहाँ जस्तो कास्टको पनि अलि इस्यु हुन्छ, त्यहाँ पनि कास्ट सिस्टम छ है। तपाईँहरूको हायरार्की छ कि छैन त्यो उच्च नीच भन्ने खालको? उच्च नीच चाहिँ त्यस्तो छैन, त्यस्तो छैन हाम्रोमा, त्यस्तो छैन। हाम्रोमा जस्ट अब रिलिजनलाई धेरै फोकस गर्छन्। हजुर। मुस्लिम हुन पर्यो, अब मुस्लिमबाट पनि सिया हो कि सुन्नी हो है। अनि त्यो हायरार्की हो कि होइन सिया र सुन्नी भन्ने? के फरक समुदाय हो त्यो त फरक हो कि मुस्लिम भित्रको फरक समुदाय हो त्यो। तपाईहरु चाहिँ के? हामी चाहिँ सुन्नी हो, हामी सुन्नी हौ। अनि अब सुन्नीले चाहिँ सियासँग बिहा गर्न हुन्न भन्छन्, स्ट्रिक हुन्छ। अनि त्यो पछि चाहिँ अब सियाले सियासँग बिहा गर्ने कुरा हुन्छ या सियाले सुन्नीसँग नहुन्छ, त्यो त्यस्तो कुरा बिचमा कुराहरू धेरै छन्। सांस्कृतिक कुराहरू चाहिँ धेरै छ। सांस्कृतिक कुराहरू गऱ्यौँ। अब पर्यटकीय रूपमा पनि पछिल्लोचोटि पाकिस्तान वर्ल्डबाट धेरै मान्छेहरू घुम्नको लागि आउने ठाउँको रूपमा विकसित हुँदैछ। आम मान्छेहरूलाई के लाग्छ भने पाकिस्तान भन्ने बित्तिकै
त्यहाँको तालिबानी समुदाय एउटा आतङ्कवादीको कुराहरू छ, युद्धको कुराहरू, महिलालाई बढी हिंसा गर्ने कुराहरू, यो प्याराडाइम के पछि सिफ्ट भएको छ कि छैन? यो खालको धारणाहरू अहिले त धेरै चेन्ज भइसकेको छ, धेरै नै चेन्ज भइसकेको छ। अब त्यो मान्छेहरूको माइन्डमा अहिले पनि मैले फेस गरेको कुरा चाहिँ नेपालमा चाहिँ अब पहिला म भन्थेँ आमा पाकिस्तानको भनेको ए डेन्जर मुल्क है, कसरी बाँच्यो यो कुरा गर्छु। मलाई चाहिँ यस्तो फिल हुन्छ किन मान्छेहरूले यस्तो सोध्छन्, त्यहाँ चाहिँ राम्रै छ है। कुनै कुनै सिटिजहरूमा इभन युरोपतिर पनि यस्तो छन् है, सबै ठाउँमा हुन्छ। अब नराम्रो मान्छे सबैतिर हुन्छन्। सो त्यो ठुलो इस्युजहरू चाहिँ त्यो अब उठाएर चाहिँ त्यो हेरेर हुन्न। पाकिस्तान र नेपालको भौगोलिक फरक के पाउनुभयो? नेपाल पनि लगभग केही ठाउँहरू त घुम्नुभयो तपाईँले। पोखरा एउटा पर्यटकीय स्थल घुमिसकेपछि लगभग एउटा अनुमान हुन्छ नि, भौगोलिक हिसाबले जियोग्राफिकल्ली त्यो खालको डिफ्रेन्सेसहरू कतिको फरक पाउनुभयो नेपाल र पाकिस्तानको बिचमा? अब नेपाल र पाकिस्तानको कुरा भन्दाखेरि एउटा छुट्टै कन्ट्री भयो, कल्चर पनि छुट्टै भयो, अनि अब खानाहरू पनि छुट्टै छ। उहाँ चाहिँ रोटी खान्छन्, यहाँ चाहिँ भात, दाल भात, धेरै कुरा फरक छ। अनि नेपालमा चाहिँ हार्ड वर्किङ हेरेँ मैले मान्छेहरूमा, हार्ड वर्किङ हेरेपछि पिसफुल ठाउँ छ, भेरी पिसफुल छ। जियोग्राफिकल्ली त्यहाँको ल्यान्डस्केपहरूको बारेमा त अब तपाईँ पाकिस्तानबाट आएको हुनाले नेपालीहरूलाई जानकारी गराउँदाखेरि कसरी गराउनुहुन्छ? त्यहाँ पहाडी इलाका नै हो नि प्रायः, धेरै छ। समतल मैदानहरू कतिको छ? धेरै छैनन्, बट छन्। माउन्टेनहरू पनि छ? माउन्टेनहरू धेरै छ। तपाईँको सगरमाथा पछिको दोस्रो हिमाल K2 पनि त्यही पर्छ? हजुर, त्यहाँ पाकिस्तानमै छ। पछिल्लोचोटि अन्य देशहरूबाट पाकिस्तानमा भ्रमणको लागि आउने ट्रेन कस्तो छ? अहिले चाहिँ त्यो चाहिँ अहिले बढिरहेको छ है, टुरिज्म चाहिँ अहिले धेरै भइरहेछ। अनि पछिसम्म पनि अब यति इमरान खान आएपछि चाहिँ अब धेरै राम्रो हुँदैछ। इमरान खानको बारेमा थोरै चर्चा गरिहालौँ, तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो। इमरान खानको प्राइम मिनिस्टरको रूपमा एराइभललाई पाकिस्तानी जनताहरू कतिको आशावादी छन्? अब इमरान खानको कुरा गऱ्यो भने चाहिँ अब इमरान खानसँग चाहिँ युथ नै धेरै छन्, किनकि त्यसले चाहिँ अब युथलाई नै धेरै फोकस गरेको, युथसँग मिलेर। अब किनकि अब अहिले गर्ने कुरा चाहिँ युथमा डिपेन्ड छ सबै कुरा। कन्ट्रीलाई कसरी अगाडि लिएर जाने, के गर्दा युथसँग सल्लाह गरेर गऱ्यो भने चाहिँ चित्त पनि बुझ्छ मान्छेहरूलाई पनि। त्यही भएर चाहिँ जस्तो इमरान खानले चाहिँ राम्रो गरिरहेको छ, मान्छेहरू आशावादी छन् चाहिँ। हजुर, विकासको नजरले अथवा अन्य यो युद्धको कुराहरू, केही झगडाको कुराहरू मिलाउँछन् भन्ने कुरामा के कुरामा बढी पाकिस्तानी जनताहरू इमरान खानप्रति आशावादी छन् जस्तो लाग्छ? अब किनभने पछिल्लोचोटि भारतसँग केही टसल परिरहेको थियो, त्यो रियाक्सनमा चाहिँ धेरै पोजिटिभहरू मान्छेहरूले देखाएँ। अब इमरान खानले नि धेरै राम्रो गर्नुभयो है। अनि जस्ट पाकिस्तानमा मात्रै होइन कि वर्ल्ड वाइडमै चाहिँ कुरा भइरहेको छ इमरान खानको। अब एउटा मान्छेले मैले भनेपछि चाहिँ त्यो कुरा हुन्न, मान्छेहरूले नै थाहा कि अब त्यसले के गरिरहेको छ, के राम्रो, त्यो अब न्युजले सबैले थाहा पाइहाल्छ नि त। सो अहिलेसम्म चाहिँ अहिले त्यति पोजिटिभ रिस्पोन्स देखाएर, त्यो इन्डियाले पोजिटिभ रिस्पोन्स देखाएर चाहिँ एउटा पाकिस्तानको नाम नै ठुलो भयो, ह्युम्यानिटी भनेको धेरै ठुलो भयो। पाकिस्तानको बारेमा चर्चा भइरहँदा त्यहाँको युद्धको प्रसङ्ग बाहेक अन्य प्रसङ्गहरूमा कहिलेकाहीँ त्यहाँका केही व्यक्तित्वहरूको बारेमा पनि निकै चर्चा आउने गर्छ, जस्तो मलाला, बेनजिर भुट्टो। तपाईँ बेनजिर भुट्टोको बारेमा पनि केही जानकारी छ? तपाईँलाई केही जानकारीहरू छ होइन? बेनजिर भुट्टो चाहिँ अब उहाँ चाहिँ महान हुनुहुन्छ है। उहाँको बारेमा चाहिँ अब फर्स्ट वुमेन हुनुहुन्थ्यो उहाँ, प्राइम मिनिस्टर वर्ल्डमा नै होला, वर्ल्डमा। हजुर, अनि उहाँको फ्यामिलीले धेरै सेक्रिफाइसहरू गरेर अनि उहाँले एउटै मकाम पाउनुभएको है, त्यो धेरै ठुलो हुनुहुन्छ है। उहाँको बारेमा चाहिँ अब भन्न पनि अब केही कुरा मिस्टेक भए पनि एउटा आफ्नै गल्ती हुन्छ है। सो उहाँको पनि धेरै कन्ट्रिब्युसन छ है पाकिस्तानमा, अनि धेरै राम्रो गर्नुभयो। लास्टमा चाहिँ उहाँको चाहिँ फेरि मर्डर भएको। उहाँको सौन्दर्यको चर्चा पनि हुने गर्छ नि? हजुर, के भन्नुहुन्छ? मान्छेहरूले कसरी चर्चा गर्थे सौन्दर्यको?
अब कसरी भन्दा नि उहाँको अब छुट्टै थियो, एउटा पर्सनालिटी नै छुट्टै थियो मान्छेको है। त्यो पर्सनालिटीले गर्दा पनि मान्छे डिफ्रेन्ट देखिन्छ। अनि ब्याकग्राउन्ड पनि धेरै राम्रो। अनि त्यही हो, मान्छे अब वाउ खालि मान्छे हुन्छ, ए मान्छे हो त्यस्तो। तपाईँले रोल मोडलको रूपमा लिनुहुन्छ उहाँलाई? पछिल्लोचोटि मलालाको चर्चा निकै व्यापक छन्। उहाँले 2014 नोबेल पुरस्कार पाउनुभयो, शान्तितर्फ नोबेल पुरस्कार पाइसकेपछि उहाँको बारेमा तपाईँको धारणा? उहाँको बारेमा पनि अब उहाँले चाहिँ अब एउटा पोजिटिभ रूपमै देखिरहेको छ मैले उहाँलाई। किनकि अहिलेको हाम्रो सोसाइटीमा चाहिँ केटीहरूलाई चाहिँ बढी फोकस गरेको छैन नै। अनि त्यो महिला शिक्षित हुनुपर्छ भन्ने। किनकि उहाँले चाहिँ एउटा स्टडीको कुरा उठाउनु भयो कि केटीहरूलाई पनि स्टडी गर्न पर्छ भनेर। त्यो कुरा एउटा उहाँको एज चाहिँ धेरै छैन है, बट एउटा यति ठुलो कुरा भन्दाखेरि सानो कुरा लाग्छ, भन्दाखेरि बट गर्दाखेरि चाहिँ धेरै ठुलो कुरा हुन्छ। महिलाको अवस्था त वास्तवमा पाकिस्तानमा इस्लामिक कन्ट्रीहरूमा प्राय एउटा शोषित एक्सप्लोइटेड भएर बसेको अवस्था छ। अनि पाकिस्तानमा ठ्याक्कै पछिल्लोचोटि चेन्ज आइसके पनि महिलाहरू साँच्चै नै शिक्षित हुँदै गएका छन् कि त्यहाँको प्यारेन्ट्सहरूले आफ्नो छोरीहरूलाई पढाउनुपर्छ भन्ने कुरामा जागरुक भइसकेका छन् पाकिस्तानमा? त्यो कुरा चाहिँ अब यस्तो हो कि अब गाउँतिर त्यस्तो हुन्छ है। गाउँतिर चाहिँ मान्छेहरूले त्यस्तै अलि ओपन भएर सोच्न नसक्ने मान्छेहरूले त्यस्तो सोच्ने होइन, धेरै पढ्न हुन्न। लास्टमा गएर केटीहरूले बिहा नै गर्ने हो, अनि बिहा गरेपछि आफ्नै घर सम्हाल्ने कुरा हो, त्यस्तो माइन्डमा हुन्छ। बट अहिले चाहिँ गाउँमा पनि मान्छेहरूले चाहिँ राम्रो रूपमा लिइरहेको छ, पढाउन पर्छ, पछि केही गरे पनि आफ्नो खुट्टामा उभिएर गर्न सक्छ। त्यो कुरा तपाईँलाई आफ्नो धर्मको बारेमा अथवा भनौँ इस्लामिक धर्मको बारेमा यो कुराहरू चेन्ज भइदियो हुन्छ जस्तो के लाग्छ? के कुरा बढी? मलाई केही लाग्दैन, मलाई त्यस्तो केही लाग्दैन। किनकि हाम्रो मुस्लिममा एउटा हाम्रो कुरानमा चाहिँ लेखेको अर्कै हुन्छ है। मान्छेले भनाइमा फरक गरिदिन्छन्, काम गराइमा फरक पर्ने हो। त्यही वास्तवमा त्यो भित्र तपाईँहरूको भनौँ न एउटा जुन कुरानमा लेखिएको कुराहरू सबै राम्रो नै छन्? सबै राम्रो छ नि। अब सबै धर्मको राम्रो छ? सबै धर्मको। कुन धर्ममा भने कि मान्छेले मार भनेर कसैको धर्ममा लेखिँदैनन्। सबैको धर्ममा राम्रो गर, राम्रोसँग सबैलाई राम्रो, ह्युम्यानिटी ह्याप्पी रहोस् भनेर सबै कुरा त्यही लेखेको छ नि त। धर्मको नाममा युद्ध गरिरहेछन् नि इस्लामिक समूहहरू, उहाँहरूलाई के भन्नुहुन्छ? अब बुझ्ने मान्छेले बुझ्छन् है, कसैले बुझाउन सकिन्न हामीले। अनि आफ्नो धर्मको नाम लिएर युद्ध गर्दाखेरि त्यति राम्रो त लाग्दैन नि त, मान्छेलाई मार्नु भनेको त राम्रो होइन। त्यो मान्छेले अब बुझ्नु पऱ्यो नि, हामी के को लागि गर्दैछौँ यो धर्म भनेको। अब गरेर देखाउनु पऱ्यो नि, यत्तिकै युद्ध गरेर त भएन, लडाइँहरू गरेर त भएन। वास्तवमा पाकिस्तान शान्त हुने हो भने पर्यटकीय रूपमा नेपाल जस्तै भनौँ न प्रवर्धन गर्नको लागि अथवा विश्वबाट पर्यटकहरूको माहौल राम्रो आउने माहौल राम्रो हुन सक्थ्यो। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन? पोलिटिकल रूपमा चाहिँ राम्रो छ, अहिले पनि राम्रै छ है। अनि जस्ट अहिले चाहिँ इन्डिया त पाकिस्तानको त्यति नै इस्यु छ, अरू त धेरै राम्रो छ, राम्रो भइरहेछ। तपाईँलाई त्यो पाकिस्तान र भारतको जुन कुराहरूमा बढी विवाद भइरहन्छ त्यो कुराको बारेमा थाहा छ? त्यो अब मेन पोइन्ट चाहिँ अब कश्मीरको लिएर डिस्कस गर्छन्। अब हिस्ट्री हेर्दाखेरि पनि मान्छेहरूले भन्छन्, कसैले भन्छन् इन्डियाको, कसैले भन्छन् पाकिस्तानको है। बट मेरो पर्सनली भ्यू हेरौँ भने चाहिँ किन यता र उता तान्ने त नि मान्छेहरूले भने मेरो माइन्डमा चाहिँ हुन्छ तिनीहरूलाई आफ्नो हालमा छोडिदिन्न भनेको। त्यो कश्मीर क्षेत्रलाई स्वतन्त्र राज्यको रूपमा छोडिदिने भारतले पनि त्यस्तो हस्तक्षेप गर्नु परेन, पाकिस्तानले पनि हस्तक्षेप गर्नु परेन। या त अगर त्यस्तो एक अर्कामा त्यस्तो लडाइँ गर्ने नि त उहाँको जनतासँग सोधिने कहाँ जाने, सोध्न पऱ्यो नि। बेकायदा भोटिङ लिस्ट हुन पऱ्यो, सबै सिस्टम हुन पऱ्यो। यत्तिकै दुईवटा कन्ट्री लडिरहेछ, बिचमा कश्मीर पेलेछ, कश्मीरको मान्छेहरू मरेछन्, कसलाई के फरक परेछ? घाटा त कश्मीरलाई भयो नि त। अब हामी पाकिस्तान पर्यटकीय रूपमा के छ त? पर्यटकहरू घुम्नको लागि जस्तो नेपाल भोलि नेपाली जनताहरू पनि त्यहाँ जान सक्छन् होला, अथवा पाकिस्तानी जनताहरू पनि नेपालमा आउन सक्छन् होला। पाकिस्तानलाई प्रवर्धन गर्ने हिसाबले केही ठाउँहरू मलाई याद भएसम्म तपाईँलाई भन्छु, त्यो ठाउँहरूको बारेमा तपाईँले जानकारी गराइदिनु होला। पर्यटकीय रूपमा अर्को एउटा पाकिस्तानको निकै महत्त्वपूर्ण क्षेत्र चित्राल, यो कस्तो ठाउँ हो?
चित्राल भनेको हिली एरिया हो हजुर अनि एकदमै राम्रो एकदमै पिसफुल ठाउँ हो मेरो धेरै साथीहरू त्यहाँबाट छन् हिमाली क्षेत्र हो हजुर माउन्टेनहरू छ निकै माउन्टेनहरू धेरै छन् त्यहाँ पर्यटकको आगमन कतिको हुने गर्छ धेरै हुन्छ अहिले चाहिँ अब चित्राल गिलगित हुन्जा भन्ने ठाउँहरू छन् है त्यसमा चाहिँ अब गिलगित बल्तिस्तान भन्ने अब त्यहाँ हुन्जा भइसक्यो चाइनाको बोर्डर पनि त्यतितिर भयो चित्रालको खास विशेषता के छ भौगोलिक विशेषता पर्यटक जानुको एउटा तात्पर्य के हुनसक्छ त्यहाँ किन जाने त पर्यटकहरू नेचर नेचर राम्रो माउन्टेनहरू भएको माउन्टेनहरू भएपछि नेचरसँग राम्रो फिल हुन्छ त्यही हो अर्को एउटा बोर्डर छ नि मिङ्गोरामा स्वात भ्याली भन्ने हजुर हजुर उसको बारेमा स्वात भ्याली स्वात भ्याली चाहिँ अब स्वात भ्यालीतिर चाहिँ धेरै पठानहरू एउटा कास्ट हो पठानहरू भनेको इस्लामिक समुदाय नै हो हो त्यो नै हो अनि त्यो पनि त्यहाँ पनि मान्छे धेरै घुम्नको लागि जान्छन् अहिले चाहिँ पहिला चाहिँ यति राम्रो थिएन किनकि धेरै त्यहाँ पनि धेरै इस्युजहरू भएको थियो है अनि अहिले चाहिँ जस्ट घुम्नको लागि चाहिँ त्यो धेरै राम्रो ठाउँ छ स्वात भ्याली यो बोर्डर हो होइन बोर्डर चाहिँ त्यो चाहिँ मैले थाहा पाइनँ बट जस्ट स्वात भ्याली भन्ने चाहिँ त्यो थाहा घुम्ने ठाउँ प्राकृतिक रूपमा सुन्दर ठाउँ हो सुन्दर म पनि बच्चा हुँदाखेरि गएको सो त्यो यति थाहा निलम भ्याली जानुभएको छ निलम भ्याली गएको के तपाईँलाई जानकारी छ त्यति जानकारी पनि छैन म गएको पनि छैन हुन्जा भ्यालीको बारेमा हुन्जा भ्यालीको बारेमा चाहिँ मेरो साथीहरू त्यहाँको छन् अनि त्यहाँको स्पेसली केटीहरू एकदम सुन्दर हुन्छ एकदम राम्रो हुन्छ है उहाँको अनि एउटा छुट्टै छ कि तिनीहरूको अलिक कल्चर पनि छुट्टै छ अनि स्किनहरू सबै कि एकदम फरेनर जस्तो देख्ने कि मान्छेहरू अनि छुट्टै समुदाय हो अथवा तपाईँहरू जस्तै आफ्नै हो जस्ट अब जसरी यहाँ चाहिँ अब हुन्छ नि बाहुन गुरुङ मगरहरू त्यस्तै छन् कि अर्को एउटा नुन खानी छ नि त्यहाँ प्रसिद्ध हजुर त्यसको बारेमा हजुर खेवडा भन्ने त्यो वर्ल्डको फर्स्टमा कि सेकेन्डमा आउँछ है हजुर अनि नुन चाहिँ खेवडा भन्ने चाहिँ एउटा ठुलै कान हो है त्यहाँको पाकिस्तानको अनि त्यहाँ पनि म गर्छु 2 चोटि गर्छु राम्रो ठाउँ लाइक धेरै मान्छेहरू घुम्न आए पनि त्यहाँ भिजिट गर्छन् यो काराकोरम हाइवेको बारेमा बताइदिनुहोस् थोरै काराकोरम हाइवे चाहिँ म गएको छैन बट अहिले चाहिँ त्यो एकदमै राम्रो बनाएछन् अनि यो हाइएस्ट एल्टिट्युडमा भएको हाइवे भन्दो रहेछ हजुर हजुर 15,397 फिटमा रहेछ हजुर त्यो चाहिँ अहिले देखेकोमा चाहिँ त्यो सबभन्दा धेरै राम्रो हो एउटा ठुलो हाइवे पनि भयो है अनि त्यहीँबाट अब चाइना बोर्डर जाने चाइनाको बोर्डर पनि त्यतितिर छ त्यहीँबाट त्यो हाइवेबाट होइन अनि जस्ट त्यही अब माउन्टेन हिली एरियाजहरू अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ एकजना इङ्ग्लिस कवि छन् उनको निकै प्रसिद्ध कविता छ त्यसलाई हामी नेपालीमा उल्था गरेर भन्दाखेरि जङ्गलको गोरेटोमा 2 बाटो भेटियो र फरक त्यसैले पारेको भन्छ भनेको तपाईँ 2 बाटोमा नेपाललाई रोज्नुभयो एउटा पाकिस्तान थियो एउटा नेपाल थियो यहाँसम्म आइपुग्दा तपाईँको जीवनप्रतिको धारणा तपाईँको एउटा परिभाषा के बन्दो रहेछ कसरी लिनुहुन्छ जिन्दगीलाई चाहिँ जिन्दगी भनेको चाहिँ मलाई चाहिँ अब त्यस्तो लाग्छ कि एउटा ट्राभलिङ वेमै लाग्छ कि एउटा चलिराख्ने कुन घरि हामी कुन वेमा गहौँ घरि हामी कुन वेमा गहौँ है लाइफ भनेको चाहिँ अब हाम्रो हातमा पनि हुन्छ त्यसले मिस्टिरियस बनाउने हो कि कस्तो बनाउने त्यो हाम्रै हातमा हुन्छ कि अहिलेसम्म मैले आफ्नो लाइफमा जति एक्सपिरियन्सहरू गरेँ अनि खुसी पनि लाग्छ कि मैले आफूलाई राम्रो वेमा चेन्ज पनि गरेको छु अनि एउटा एज अ पोजिटिभ रूपमा पनि लिन्छु अनि त्यो पछि चाहिँ लाइफ भनेको धेरै राम्रो कुरा हो लाइफलाई जिन सिक्यो भने तपाईँले इन्फर्मल्ली कुरा गर्दाखेरि जसरी एउटा अन्तर्देशीय अन्तर्जातीय एउटा अन्तर्धार्मिक विवाह गर्नुभयो एउटा फरक कन्ट्रास्ट खालको विवाह भएको हुनाले भोलि मेरो जिन्दगीको कुनै एउटा कहानी चलचित्रमा उतारियोस् भन्ने चाहनाको पनि व्यक्त गर्नुभएको थियो के भन्नुहुन्छ त्यसको बारेमा चाहना भनेपछि त्यो त स्योर मलाई हुन्छ जस्तो लाग्छ है बनिदियोस् एउटा कुनै एउटा फिल्म बनाउनु पाए हुन्थ्यो स्टोरीमा भने स्टोरी कसैले चाहियो भने मसँग सम्पर्क राख्नु होला अनि तपाईँ तयार हुनुहुन्छ कुनै पनि एउटा त्यस्तो रोल हजुर अभियसली स्योर किनकि जसले पनि राम्रो कुरालाई सपोर्ट गर्नुपर्छ अनि इफ फ्युचरमा कसैले नोभल लेख्यो भने या
मुभी नि बन्यो भने सपोर्ट गर्नुपर्छ राम्रो कुरालाई। तपाईँले आफैले पनि सर्ट मुभीहरू लेख्छु भन्दै हुनुहुन्थ्यो, हजुर आफै पनि तयार गर्न सकिने अवस्था के छ? त्यो नि आफूले पनि लेख्न सक्छु मैले, अनि अलिकति लेख्न पनि लेखेछु, स्टार्ट गरेछु। किनभने नेपालमा पछिल्लोचोटि एउटा अन्तर्जातीय प्रेमको बारेमा बोबी भन्ने चलचित्र बनेको थियो, बोबी हजुर, उसको सिक्वल पनि बन्दैछ भन्ने चर्चा छ। हजुर त्यस कारणले गर्दा तपाईँको त त्यो अन्तर्जातीय मात्रै भन्दा पनि अन्तर्देशीय अन्तर्धार्मिक हजुर प्रेम र विवाह भएको हुनाले जो कोही त्यसमा लगानी गर्न चाहन्छ, कथा खोजिरहेको छ भने तपाईँ तयार हुनुहुन्छ? म रेडी छु त्यसको लागि। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्तमा अब मान्छेहरूले यही भन्न चाहन्छु कि बी पोजिटिभ, किनकि अहिले चाहिँ मान्छेले थाहा हुन कि अर्को मान्छेले कुन वेमा बोलिरहेछ, मान्छेले धेरै नेगेटिभतिर हामी गइरहेछौँ कि, अनि लाइफमा ह्याप्पी हुन सिक्नुपर्छ कि, ह्याप्पी रह्यो भने चाहिँ सबै कुरा इजी हुन्छ कि। मैले ह्याप्पी हुन, म पनि यति त्यो हुन्छ नि एकदम ह्याप्पी मान्छे होइन कि, मैले ह्याप्पी हुन पनि सुदिनसँग सिकेको है। उहाँसँग जति पनि केही गाह्रो कुरा भनिन्छ उहाँ चाहिँ एकदम हाँसी, एकदम ह्याप्पी, एकदम पोजिटिभ, लाइक म आफू हुन्छ कि यति पनि कसरी पोजिटिभ हुन्छ मान्छे। अनि अब हजुरहरूको धेरै धन्यवाद भन्न चाहन्छु है, र हजुरले मलाई एउटा कुरा राख्ने कुरा पनि मौका दिनुभयो मलाई, रियल नेपाल अनलाइन टिभी। अनि यो च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला, अनि लाइक पनि गर्नु होला, अनि राम्रो कमेन्ट्स पनि गरिदिनु होला है। अनि केही आइडिया भयो भने हजुर सेयर गर्न सक्नुहुन्छ, किनकि अब सबै कुरा चाहिँ अब युट्युबको थ्रु सबै जान्छ है, सबै मान्छेहरूले एउटा युट्युबलाई नै जे कुरा भने युट्युबमा सर्च गर्छन्। सो रियल नेपाल अनलाइनलाई चाहिँ हजुरहरूले हेर्नु होला, अनि धेरै माया देखाउनु होला।